यसले केही फरक पर्दैन. It doesn't make any difference. It doesn't make any difference. यसले केही फरक पर्दैन. म हरेक कदममा हजुरलाई साथ दिन्छु. I will support you all the way. I will support you all the way. म हरेक कदममा हजुरलाई साथ दिन्छु. म अरू के गर्न सक्थे? What else could I do? What else could I do? म अरू के गर्न सक्थे? उसलाई धेरै शिरमा नचढाऊ. Don't over pamper him. Don't over pamper him. उसलाई धेरै शिरमा नचढाऊ. लाग्छ हजुरले लन्च पहिले नै गरिसक्नुभयो. You have had lunch already, I suppose. You have had lunch already, I suppose. लाग्छ हजुरले लन्च पहिले नै गरिसक्नुभयो. उनी आफ्नो कोठामा घन्टौं गाना सुन्छिन्. She listens to music alone in her room for hours. She listens to music alone in her room for hours. उनी आफ्नो कोठामा घन्टौं गाना सुन्छिन्. म पार्टीमा के लगाऊं? What shall I wear to the party? What shall I wear to the party? म पार्टीमा के लगाऊं? हजुरले धुम्रपान बन्द गर्नुपर्नेछ. You ought to stop smoking. You ought to stop smoking. हजुरले धुम्रपान बन्द गर्नुपर्नेछ. म धुम्रपान गर्ने गर्दथे. I used to smoke. I used to smoke. म धुम्रपान गर्ने गर्दथे. तर मैले 2 वर्ष अघि नै छोडिदिए. But I gave up 2 years ago. But I gave up 2 years ago. तर मैले 2 वर्ष अघि नै छोडिदिए. मसँग लगाउनलाई केही पनि छैन. I have got nothing to wear. I have got nothing to wear. मसँग लगाउनलाई केही पनि छैन.